यदि तपाईले पनि ब्लग बनाएर पैसा कमाउन चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। अनि यो भिडियोमा हामीले टपिक कभर गर्ने छौं हामीले कसरी चुज गर्ने एउटा डोमेन राम्रो डोमेनलाई कसरी होस्टिङ भनेको के हो भनेर हामीले बुझ्ने छौं। यो ब्लगिङ सिरिजको भिडियो नम्बर 2 हो। यो भिडियोमा हामीले कभर गर्ने छौं चुज ए डोमेन एन्ड होस्टिङ भनेको हामीलाई के हो भनेर यो भिडियोमा हामीले यो टपिक कभर गर्ने छौं। यो अगाडिको 3 वटा टपिक हामीले अर्कोको भिडियोमा हामीले कभर गरिसकेको छौं जुन हामीले मेरो प्लेलिस्टमा गएर ब्लगिङ सिरिज भनेर यहाँ प्लेलिस्ट पाउन सक्नुहुन्छ त्यहाँ गएर तपाईले एक्सेस गर्न सक्नुहुन्छ। यो 3 वटा कुरा बुझ्नको लागि व्हाट इज ब्लग भर्सेस वेबसाइट चुज ए निश अनि अर्को भनेको प्लेटफर्मको बारेमा बुझ्नको लागि ढिलो नगरी यो भिडियोतिर पढौं हामीले। फर्स्टमा हामीले बुझौं कि डोमेन भनेको के हुन्छ र होस्टिङ भनेको के हुन्छ भनेर। सिम्पली तपाईलाई एउटा एक्जाम्पलबाट बुझाउँछु। यो भनेको मैले एउटा पिक्चर हालेको तपाईलाई बुझाउनको लागि, तर यो भन्दा पहिला तपाईले डोमेनको बारेमा बुझ्नु पर्यो। एकदमै सिम्पल एक्जाम्पलबाट डोमेन र होस्टिङ तपाईले बुझाउने छु तपाईले। यो भयो भनेको यो भयो एउटा ल्यान्ड भयो है। यो ल्यान्ड, अब यो ल्यान्ड कुनै पनि जमिन छ भने त्यसको त नाम होला नि त, कसैको नाममा होला। त्यो नाम भनेको हुन्छ नेम भनेको यो यसको लागि केही नभन्नु होला ह्यान्डराइटिङको लागि। यो नेम भनेको सिम्पली हुन्छ डोमेन। डोमेन जुन मान्छेले बुझ्नु अलिकति पनि बुझ्नु भएको छैन त्यो मान्छेले पनि बुझ्न सक्नुहुन्छ यहाँबाट। डोमेन त्यो भनेको नेम भनेको डोमेन हुन्छ है। यो नेम भनेको डोमेन। जस्तो यो छ whiteboard.com भन्ने छ, यो भनेको डोमेन हो। यो भनेको यो नाम हो, वेबसाइटको एउटा नाम हो, जस्तै यो जमिनको एउटा नाम हो। अनि ल्यान्ड जुन ल्यान्ड हुन्छ नि त, ल्यान्ड भनेको मैले अर्को कलरमा यसलाई अलिकति गरिदिन्छु। ल्यान्ड भनेको सिम्पली अब होस्टिङ हो क्या। होस्टिङ यदि हामीले फार्मिङ गर्नुपर्छ, हामीले फार्मिङ यदि गर्नु पर्थ्यो, हामीलाई फार्मिङ गर्नु पर्थ्यो भने के त ल्यान्ड चाहियो नि त। त्यही यो जुन ल्यान्डको हामीले युज लिन्छौँ नि त त्यो भनेको होस्टिङ हो। त्यही हामीले बुझ्छौँ त्यसरी नै हामीले बुझौँ। एकदम सिम्पल एक्जाम्पलबाट हामीले बुझौँ डोमेन र होस्टिङ भनेको। अब हामीले बुझ्छौँ यहाँ टाइप्स अफ होस्टिङको बारेमा। डिफ्रेन्ट टाइपहरूको होस्टिङ तपाईहरुले डिफ्रेन्ट वेबसाइटमा हेर्न सक्नुहुन्छ। म तपाईलाई पहिला देखाउँछु। यो भनेको नेपालको वेबसाइट हो नेस्ट नेपाल भन्ने। तपाईले कुनै वेबसाइटबाट लिन सक्नुहुन्छ डोमेन। मैले केही प्रमोसन कोड हालेको छैन, के हालेको छैन, मैले कुनैको वेबसाइटको प्रमोसन गरेको छैन, त्यो तपाईलाई पहिला नै मैले भनिदिरहेको छु, क्लियर पारिदिरहेको छु। त्यही भएर सो के चाहिँ नेस्ट सो यो मैले अलिकति खोलिदिरहेको छु यो साइड। यो मेरो त ड्याशबोर्ड खोलेको छ, म तपाईलाई यसको साइड खोलिदिरहेको छु नेस्ट नेपाल भन्ने। योबाट तपाईले लिन सक्नुहुन्छ डिफ्रेन्ट कैलाश होस्ट डिफ्रेन्ट टाइपको होस्टहरुसँग तपाईले लिन सक्नुहुन्छ। गोडाडीबाट लिन सक्नुहुन्छ तपाईले डोमेन होस्टिङ सब कुरा। सो डोमेन होस्टिङ तपाईले डोमेन भनेको बुझ्नुभयो। .com जस्तो लागेको हुन्छ यो पछाडी, नाम भनेको सिम्पली तपाईलाई डोमेन भयो। अब होस्टिङमा डिफ्रेन्ट टाइपहरुको होस्टिङहरु आउँछ। वेब होस्टिङ भयो, क्लाउड होस्टिङ, वर्डप्रेस होस्टिङ, ई होस्टिङ। अब तपाईले गोडाडीमा गएर हेर्नुहुन्छ भने यहाँबाट हामीले वेबसाइट एन्ड होस्टिङ दिन्छ भने यहाँबाट अरु होस्टिङहरु छ। भ्यू अल प्याकेजहरु, एसएसएल सर्टिफिकेट, वर्डप्रेस, वीपीएस होस्टिङ, डिफ्रेन्ट टाइपको होस्टिङहरु छ। यदि तपाईले कन्फ्युज नहुनु। जति हामीले बढी होस्टिङ लिन्छ नि त, अब जस्तो वेब होस्टिङमा गयो भने जति बढीको प्याकेज लिन्छौं भने त्यति बढीको हामीलाई पैसा पर्छ, अब हामीले त्यो कुरा बुझ्ने छौं एकदम स्याम्पल एक्जाम्पलबाट। टाइप्स अफ होस्टिङ एउटा हामीको मेन भनेको शेयर होस्टिङ हुन्छ, अर्को भनेको क्लाउड होस्टिङ हुन्छ, अर्को भनेको वीपीएस होस्टिङ हुन्छ, अर्को भनेको डेडिकेटेड होस्टिङ हुन्छ। डेडिकेटेड होस्टिङ भनेको सबभन्दा ठुलो होस्टिङ हुन्छ है। त तपाईले भनिरहेको जस्तो अब एउटा घर भयो, एउटा घरबाट सुन्नु हामीले एउटा प्राइभेट घर भयो, त्यो घर एउटा सब घर नै तपाईको हो। जति तपाईले युज गर्न सक्नुहुन्छ सब कुरा तपाईले त्यहाँको एक्सेस गर्न सक्नुहुन्छ। जे चाहियो त्यो तपाईले गर्न सक्नुहुन्छ त्यो घरबाट है। त्यो भनेको स्पिड हुन्छ, obviously स्पिड हुन्छ। यस्तो भयो भने त डेडिकेटेड होस्टिङ भयो भने त एउटा कम्प्युटर बनाएर हाल्दिएको हुन्छ छुट्टै रुममा, अनि त्यो कम्प्युटरको तपाईले होस्टिङ जति पनि रिसोर्सेस छ सब कुरा तपाईले युज गर्न सक्नुहुन्छ। अनि वीपीएस होस्टिङ भनेको के हुन्छ, एउटा टाउन हल जस्तै हुन्छ क्या। डेडिकेटेड होस्टिङ भनेको यदि एउटा शहर छ भने त्यहाँको तपाईले वीपीएस होस्टिङ भनेको एउटा घर दियो तपाईलाई, अनि घरमा बसेर तपाईले चलाउनु त्यसकै एउटा पार्ट दियो है। डेडिकेटेड होस्टिङको एउटा पार्ट दियो तपाईले चलाउनको लागि। यो भनेको सबभन्दा हाई प्राइस हुन्छ, प्राइस भनेको यसको हाई हुन्छ डेडिकेटेड होस्टिङको। वीपीएस होस्टिङको अलिकति लो हुन्छ, क्लाउड होस्टिङको हुन्छ, शेयर होस्टिङको अरु लो हुन्छ। अब क्लाउड होस्टिङ भनेको सिम्पली एउटा होटल लिहालौं, यहाँ लेखेको पनि छ ए मेम्बरशिप अफ ए चेन अफ ए होटल भनेर लेखेको छ है। अब जस्तो होटल एउटा रुम भयो नि त, चेन सब कुराले चलिरहेछ, सब मान्छेले चलिरहेछ, होटल उसको होइन तर बसी त सब रहेछ नि त, सब कुरा युज गरिरहेछ, सर्भिस युज गरिरहेछ। त्यसरी नै हो क्लाउड होस्टिङ भनेको। अब शेयर होस्टिङ भनेको यहाँ लेखेकै छ ए रुम इन ए होस्टल,
एउटा होस्टेलमा एउटा रुम जस्तै स्पेस तपाईलाई भेटिन्छ शेयरमा। अनि त्यसमा एउटा थाहा छ नि तपाईलाई होस्टेलमा 4 जना बस्छ एउटा होस्टेलमा सिम्पली एउटा रुममा। त्यसरी नै तपाईको एउटा रुममा 4 वटा सर्भर हालेर एउटै सर्भरलाई 4 जना मान्छेले युज गर्छ भनेको शेयर होस्टिङमा हुन्छ। यदि तपाईको ट्राफिक धेरै बढी आउँछ भने तपाईले डेडिकेटेड होस्टिङ लिनुपर्छ। अनि सेकेन्ड भनेको तपाईले VPS होस्टिङ, अर्को भनेको क्लाउड होस्टिङ अनि अर्को भनेको शेयर होस्टिङ। सो हामीले यहाँबाट हेर्छौं हामीले अहिले कुन होस्टिङमा क्लिक गर्यौं, होस्टिङ गरेर वेब होस्टिङमा हामीले क्लिक गर्यौं भने यो भनेको सिम्पली हामीले जुन बुझ्यौं नि त शेयर होस्टिङ भनेको वेब होस्टिङ जस्तो बुझ्यौं हामीले। अब यसको पनि डिफरेन्ट कुराहरु हुन्छ। यसको र्यामहरु हुन्छ, यसको एउटा र्याम हेर्न सक्नुहुन्छ। र्याम जति बढी भयो त्यति भयो प्राइस पनि त्यति बढिरहेछ। र्याम जति स्पिड हुन्छ त्यसरी जति तपाईको र्याम स्पिड हुन्छ तपाईको कुनै कम्प्युटरको एक्जाम्पल लियौं, तपाईको कम्प्युटरको र्याम स्पिड हो भने त्यो परफर्मेन्स obviously हाई हुन्छ। त्यसरी नै यसमा पनि त्यसरी नै हो तपाईलाई होस्टिङमा। अनि हामीले होस्टिङको बारेमा बुझ्यौं, तर हामीलाई होस्टिङ चाहिएन। अब तपाईलाई अर्को कुरा यहाँबाट देखाऊं, हामीलाई होस्टिङ चाहिएन किनकि हामीले ब्लगर युज गर्छौं। ब्लगर वेबसाइट हामीले युज गर्छौं। यहाँ हेर्न सक्नुहुन्छ गएर हामीले यदि ब्लगर लेख्छौं भने यहाँ ब्लगर भनेको गुगलको एउटा प्रोडक्ट हो। मैले अगाडिको भिडियोमा भनेको थिएँ तपाईले गुगलको एउटा प्रोडक्ट हो ब्लगर। अनि यसको होस्टिङ यसको फ्री दिन्छ। गुगलकै होस्टिङ हो। तपाईले जति पनि कुरा यसमा लोड गर्न सक्नुहुन्छ, जति पनि गर्नु सब गुगलकै यसले होस्टिङ, गुगलकै सर्भिसले युज गरेर तपाईले मात्रै डोमेन बाइ गर्नुपर्छ। यदि त्यो डोमेन बाइ पनि गर्न चाहनुहुन्न भने विदाउट डोमेन पनि गर्न सक्नुहुन्छ। जस्तो यो हेर्नु nyz छ .blogspot.com भनेर आउँछ क्या तपाईको डोमेनमा। अनि सब कुरा सेम नै हुन्छ .blogspot.com भनेर आउँछ तपाईको डोमेनमा। सब डोमेन जस्तो क्रिएट भइहाल्छ तपाईको वेबसाइट। यदि पैसा खर्च गर्न चाहनुहुन्छ, फ्रीमै लेख्न चाहनुहुन्छ भने यस्तो आउँछ। यदि डोमेन किन्न चाहनुहुन्छ भने .com बनिहाल्छ, यो blogspot हटिहाल्छ तपाईले। त्यति हो यसको कुरा भनेको हामीलाई। अहिलेको भिडियोमा हामीले यति दुईवटा कुरा बुझ्यौं। हामीले होस्टिङको बारेमा, डोमेनको बारेमा बुझ्यौं अनि हामीले ब्लगरको युज लिन्छौं यो सबै गर्नको लागि। अगाडिको भिडियोमा म तपाईलाई भनेछु तपाईले कसरी कनेक्ट गर्न सक्नुहुन्छ। एउटा यदि तपाईले होस्टिङ किन्नु भयो भने कसरी त्यसलाई कनेक्ट गर्न सक्नुहुन्छ ब्लगरसँग, यहाँ गएर तपाईले कसरी कस्टम डोमेनबाट कनेक्ट गर्न सक्नुहुन्छ, त्यो सब कुरा म अगाडिको भिडियोमा भन्नेछु। सो स्टे ट्युन्ड। तपाईहरुले अहिलेसम्म च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु। के क्वेरी छ भने तल मलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। थ्यांक यू फर वाचिङ माय भिडियो गाइज।